साथीहरू नमस्कार। आज बजारमा निरन्तर फलपछि निरन्तर बजार झरिरहँदा पनि म तपाईहरुसँग उपस्थित भएको छु। पक्कै पनि तपाईहरुलाई बजारमा बेरी स्ट्यान्डमा कसै ट्रेड गर्ने अनि के गर्ने भन्ने विषयमा चिन्ता लाग्यो होला, निराश हुनुभएको होला। यो शेयर बजार हो। पहिले नै तपाईहरुले बुझेरै शेयर बजारमा छिर्नु पर्ने हुन्छ र छिर्नु भएको होला कि बजारमा उतार चढाव हुन्छ भनेर। त्यसैले हौसला अलिकति हामीले बुलन्द राख्नुपर्छ। हामी अलिकति बलियो भएरै बस्नुपर्छ। बजार रिकभर पनि गर्छ र बजार तल पनि जान सक्छ। हामी पहाड चढ्नलाई हामीले सोचेको भने पहाडबाट चिप्लिन्छ। चिप्लिसकेपछि थेचारिएपछि केही समय बिसाउनु पर्ने हुन्छ। बजार त्यस्तै हिसाबमा छ। कहिलेकाहीँ बिसाउँदा पनि झन् चिप्लियो भने तल पनि पुगिन्छ। बजार त्यही गतिमा हुन्छ र यसलाई कसरी अन्तर्राष्ट्रिय हिसाबमा यस्तो बजारमा यो घटनाक्रममा लगानीकर्ताको हित कसरी हुन्छ, उनी हामीले गर्न आवश्यक चीज के छ भन्ने कुरा पनि हामीले पाठ सिकाउँछ शेयर बजारको झराइले। त्यसैले हामी बजारमा ब्रोकर लाइसेन्सको बारेमा कुरा गर्छौं, चार्जेसको बारेमा कुरा गर्छौं, अनि त्यसपछि अन्य निकायहरुसँग हामी चाहिने यो भएन त्यो भएन भन्ने हामीले कुराहरू गर्छौं। तर वास्तवमा चाहिने चीज भनेको यही नै हो लगानीकर्ताको लागि। हामी लगानीकर्ताको हितको लागि बोल्ने हो भने आज जुन चीज देखिएको छ बिल्कुल त्यो चीजको लागि हामीसँग सुरक्षा कवच छैन। त्यसैले पहिलो हाम्रो लगानीकर्तादेखि लिएर सबैको आवश्यकता भनेको लगानी यो बजारमा छिर्दा सुरक्षा कवच लिएर बस्नुपर्ने हुन्छ। हामीसँग सुरक्षा कवच छैन। त्यसैले बजार जति तल गहिरो जान्छ त्यति पेनिकमा तपाई गइराख्नुस्, त्यही एउटा विकल्प छ। या बजारले जब गएर केहीमा ठोकिनुहुन्छ फर्किनुहुन्छ। त्यसैले पहिलो हाम्रो अधिकार लगानीकर्ताले पहिलो सोच्नुपर्ने भनेको हामीले लगानीकर्ताको सुरक्षा जो हाम्रो बजारमा छैन। अर्थात् त्यो सुरक्षा भन्ने बित्तिकै के गर्नुपर्छ भन्ने विषयमा म तपाईहरुसँग चर्चा गर्छु। अब नेप्सेलाई तपाईहरुले हेर्नुभयो। नेप्सेलाई हामीले भनेका थियौं कि बजारले एउटा घण्टी, हाइड्रोले पनि घण्टी देखायो। बजार निरन्तर फलमा छ। बजारले बायर्सहरु छिरिरहेका पनि थिए, तर सामान छिर्दै पनि सामानको मूल्य थोरैमा बिकिरहेको थियो। बेच्दाखेरि किनिरहेका थिएनन् बायरहरुले, बायर आइरहेका थिए तर सेलरहरुले सामान थोरै हुँदा पनि नकिनेको अवस्था देखिरहेको अवस्था पनि थियो। बजारले त्यस्तो हुँदा बायर आएको देखेर बजारमा हरियोपन पनि आउन थाल्यो। बजार सुध्रिन पनि खोज्यो। तर बजारमा त्यो हुँदै पनि तपाईहरुले यति पेनिक जुन हुनु पर्दैन त्यो भन्दा बढी पेनिक भइदियौ। अर्थात् आफ्नो सामानको मूल्य जे जस्तो मूल्य आउँछ त्यसमा बेचेर म पन्छिन्छु किनभने मैले केही पैसा कमाइसकेको छु भन्नेको जिनीहरु त्यस्तो अवस्था भयो। त्यसैले साथीहरु पक्कै पनि यो शेयर बजारमा धैर्यताको फेरि पनि कमी भयो। आज धैर्यताको कुरा गर्दै हामीले बुझ्नुपर्छ कि धैर्यता केमा चाहिन्छ। के बजारमा शेयरमा होल्ड गर्न मात्रै धैर्यता चाहिने हो र? होइन। किन्नको लागि पनि संयम हुन जरुरी छ, बेच्दा पनि संयम हुन जरुरी छ र बजारमा होल्ड गर्न पनि संयम भएरै हामीले गर्नुपर्ने हुन्छ। हाम्रो धैर्यताको पर्खाइ बजारमा छिर्दा पनि धैर्य हुन जरुरी छ कि आफूले चाहेको मूल्यमा बजारमा यतिमा आउँछु भनेर जुन दिन लगानीकर्ताहरूले सोच्नुहुन्छ या म यतिमा गएपछि छिर्छु भनेर सोच्नुहुन्छ अनि फेरि म यस्तो अवस्थामा बेच्दिन भनेर जुन दिन हाम्रो लगानीकर्ताहरूले लक्ष्य बनाउन थाल्नुहुन्छ त्यति बेलादेखि बजारमा रिजिडिटी आउन थाल्छ। रिजिडिटी भन्नाले बजारमा त्यतिको हुँदैन। 10-20%, 5-10% को ट्रेडमा डिफरेन्समा बजार चल्न थाल्छ र हाम्रो बजारमा यति धेरै पेनिक अवस्था आउँदैन। बजारमा र यति माथि पनि जाँदैन किनभने हाम्रो जीडीपी पनि सानो छ, समुदाय सानो छ, भोल्युम राम्रो छ र एउटा राम्रो ट्रेडमा यो बजार चल्न सक्छ। तर हामीसँग बजारको सूचनाको अभाव, बजारमा अझै पनि यस सम्बन्धी ज्ञानको अभाव र बजारलाई बुझ्न तपाईहरुले टेक्निकल कुराहरुमा समय नदिन चाहेको या नदिएको अवस्थाले गर्दा यस्तो धराशायी अवस्था हुन सक्छ। आज म विशेष रूपमा तपाईहरुसँग बजारको बारेमा चर्चा गर्नेछु अनि त्यसपछि बजारको अपडेट पनि गरौँला। साथीहरु मैले तपाईहरुसँग भनेको छु बजार
बजारमा जे देख्छु त्यही कुरा भन्छु, बजारले जे भन्छ त्यही कुरा भन्छु। अनि बजारमा तपाईँलाई कुन स्टक्स किन्ने र कुन बेच्ने भनेको बजारले निर्धारण गरेको गति अनुसार भन्ने छु। त्यसैले तर तपाईँहरूले के मसँग समय दिएर तपाईँहरूले हेर्नुहोला। मेरो उद्देश्य छ कम्तीमा टेक्निकल एनालाइसिस सिक्दा बिस्तारै सरल हिसाबमा आफूले बुझ्ने हिसाबमा र मैले के बुझेको छु भन्नुभन्दा पनि तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने मेरो चासो हुनसक्छ। किनभने हामी चाहन्छौँ सुरक्षित बजार बनाउन र जानकार भएर लगानी गर्न। तपाईँले हरेक लगानीकर्ताले बुझेर किन्नु र बेच्नुपर्ने हुन्छ। त्यसैले मलाई कसैले बजारमा धैर्यता भनेर भन्ने चलन छ। तर धैर्यता केमा हुने? किन्नको लागि धैर्य राख्ने, यही बेन्चमार्कमा किन्ने, यही बेन्चमार्कमा बेच्ने र यही बेन्चमार्कमा छिर्ने भन्ने कुरा तपाईँले धैर्यताको परिभाषा बुझ्दा तीनटै कुरा इन्ट्री, एक्जिट र होल्ड तीनै कुरा तपाईँले गर्न जरुरी छ। साथीहरू, अब हामी नेप्सेको पहिले कुरा गरौँ, त्यसपछि म तपाईँहरूलाई बेरिस ट्रेन्ड भयो भने या बेरिस बजारमा कसरी हामी चाहिने अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। साथीहरू, पहिले नेप्सेमा के भयो भनेर हामीले हेर्न सक्छौँ। नेप्सेमा जेनरली हेर्दा हामी देख्छौँ कि बजार गएर 2926 को बिन्दुमा 50 पोइन्टले बजार झर्यो, रातो भयो र हामीले 541 पोइन्टमा सेन्सिटिभ इन्डेक्स छ र बजार बिहानको ओपनिङ 2991 बाट सुरु भयो। बजारले राम्रो रूप देखायो, तर बजारमा कुनै यस्तो नकारात्मक कुराहरू आए जसको कारण बजार बिस्तारै यसरी झर्न लाग्यो कि बजारले रिकभर गर्न खोजे पनि बजारले आफूलाई रिकभर गर्न सकेन समयको अभावले। यो बीचमा तपाईले के घटना भयो त भनेर पनि विचार गर्नुभयो भने हिजो अस्ति लगानीकर्ताको डेलिगेसन अर्थमन्त्री कहाँ जानु, फेरि राष्ट्र ब्याङ्कको निर्णयलाई पल्टाउने कुराहरूका जस्ता अफवाहहरू र विचारहरू आएर कार्यको लागि चाहिने कि कतै 12 करोड के होला भन्ने हिसाबमा के राष्ट्र ब्याङ्कले गरेको निर्णय फर्किला या राष्ट्र ब्याङ्कको निर्णयले भएकै हो भन्ने हिसाबमा हामीले बुझ्न छ। विज्ञप्तिको कुरा भयो, विज्ञप्ति पनि निकालियो, नेप्सेको सिइओको राजीनामा हुनु, उतातिर हाम्रो धितोपत्रको अध्यक्षको चाहिने निलम्बनको कुराहरू हुनु, यस्ता नकारात्मक रुमरको बीचमा हामी 2-3 दिनदेखि गुजिरहेका छौँ र साथमा बजारले रिकभर हुन खोज्दा पनि यो नेगेटिभिटीले बजारलाई जितेर तनावमय बनायो। तपाईहरू पेनिक हुनु स्वाभाविक छ। त्यसैले मैले तपाईहरूको लागि अब यस्तो बजारमा हाम्रो चासोको विषय कहाँ हुन्छ भन्ने हिसाबमा बजार यसरी गएर सामान्य हिसाबमा नेप्सेले देखायो। अब नेप्से झरेर आएर यो स्थितिमा सामान्य हिसाबमा बजार बढ्छ न घट्छ यस्तै हुन्छ भन्ने कुरा लक्ष्यको एक हप्ताको ट्रेन्ड हेर्दा हामी देख्छौँ कि बजारले एक हप्तामा बजार न घट्ने न बढ्ने हिसाबमा हामीलाई घुमाइरहेको अवस्था देख्छौँ। महिना दिनको हामीले इन्डेक्सलाई हेर्दाखेरि नेप्सेलाई हेर्दा बजारमा बढ्नलाई हामीले यदि अगस्त 19 तारिकमा बढेको पछि त्यहाँबाट निरन्तर फल भएपछि अगस्तदेखि अहिले हामी 2 तारिकसम्म आएर लगभग 12 दिनसम्म हामी पेनिक अवस्था अर्थात् निरन्तर हामी 2 हप्तादेखि फल भइरहेको झरिरहेको अवस्था देख्छौँ। हामीले पर्खिरहन्छौँ, बजारमा घन्टी बजाउँछौँ, बजार तपाईले हेर्नुभयो होला बजारमा हामीले सजग हुनुहोस्, समय ठीक छ, निस्कने कुराहरू जस्ता कुराहरू पनि हामीले हिन्टहरू दिएको हो। तर पनि बजारमा यो हामीले के हुन्छ भने विभिन्न खालको एनालाइसिसहरू पनि छन्। अब त्यो हिसाबमा आफ्नो एनालाइसिस नगरुन्जेलसम्म तपाईले चाहे मेरो या अन्य कसैको एनालाइसिसमा भर परेर होइन, स्वयं आफैले सिकेर आफैले निर्धारण गर्नुहोस्। घन्टी बजेपछि तपाईँ निस्कनुहोस्, नाफा हुन्छ। यदि तपाईले समयभन्दा पछि निर्णय गर्नुभयो, बितिसकेपछि पनि पर्खिराख्नुहोस्, फेरि तल आउँछ, तर लामो लङ टर्ममा तपाईँ हार्नु चाहिँ नि हुन्न। साथीहरू, अब हामी नेप्सेको जो 1926 को बिन्दुलाई हामीले हेऱ्यौँ। बजारमा हामी जब सेक्टर फ्लोट नेप्से पनि बुझ्यौँ कि 1.6% चेन्ज भएर 50 पोइन्ट तल आएको हो, झन्डै 2% को बजार झर्न खोजेको थियो। बजारमा ब्याङ्किङ सेक्टर सबै सेक्टरहरू राता छन्। सबैभन्दा बढी फाइनान्समै झरेको छ यसपटक
हाइड्रो पावर पनि झर्यो, डेभलपमेन्ट ब्याङ्क्स पनि झर्यो, जसमा निरन्तर हामीले 2-3 दिन उठ्न खोजेको भान भइरहेको थियो, त्यो सेक्टर पनि तल झर्यो। अब ब्याङ्क सेक्टर त चिप्लिरहेकै थियो, झारिरहेका थिए, ट्रेडिङ त्यस्तै झर्न खोजिरहेका थियो, तर हाइड्रोले, फाइनान्सले र चाहिने नन लाइफले बजार उठ्छ जस्तो लागेर बजार गइरहेको थियो, तर बजारमा सबैभन्दा बढी जुन सेक्टर बढेको थियो त्यसमै पनि तनाव आयो। अब यसरी आइसकेपछि बजारको समग्र सेक्टर रातो भएको छ। यस्तो अवस्थामा हामी उच्च पहाडबाट चिप्लेर आएर भुइँमा थेचारिएपछि त्यहाँबाट पनि तल गएको अवस्था हामीले फिल हुन्छ। त्यसैले यो सेक्टरलाई टप गेनर्सहरू हेर्दाखेरि हुन त राम्रा गर्ने मुक्तिनाथ ब्याङ्कले पनि राम्रै गर्न खोजेको देखिन्छ। त्यस्तै जानकी फाइनान्स पनि ठिकै थियो, तर पछि आएर फेरि यो पनि तलतिर गएको छ, तर यसको अहिले आरएसआईहरू हेर्दाखेरि राम्रै देखिन्छ। त्यस्तै डिडिबिएलको पनि राम्रै कुरा सूचनाहरू आयो, त्यसैले बजारहरूमा त्यस्तो छ, तर चन्द्रगिरी हिल्सले अलिकति माथि उठाउन खोजेको छ, के गर्न खोजेको हो थाहा छैन। त्यसैले यी कुराहरूलाई अहिले हामी डिपली हेरौँ ल। साथीहरू, समग्रमा नेप्से रातो भयो र नेप्से तल झऱ्यो भन्ने कुरामा हामी बुझौँ। अब नेप्सेलाई हामी बिस्तारै ग्राफबाट पनि हेर्छौँ। साथीहरूले के बुझ्नु पऱ्यो भने नेप्से अलिकति ग्राफ प्रिपेयर नभइसकेकोले मैले ग्राफलाई एउटा आफैले टेन्टाटिभ फिगर मानेको छु। हामी 3160 देखिको बजार 16 तारिक 8 महिनादेखि हामीले हेर्दाखेरि बजारमा निरन्तर फल भएर 2021-9-29 अर्थात् अगस्त 2 तारिकमा लगभग 26 आउनु भनेको यो हामी यसरी आएर बजार यहाँ उठ्न खोजेको बेलामा बजार तल गएको छ। अब यहाँबाट के हुन्छ भन्ने हिसाबमा तपाईहरूले हामीले अनुमान लगाउनु पर्ने हुन्छ। साथीहरू, म के हुन्छ भन्ने कुरा तपाईलाई मैले भन्न मिल्दैन र म भन्दा पनि भन्दिनँ, तर तपाईहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ मैले भनेको कुरालाई विचार गरेर। त्यसैले कुरालाई सुन्नुहोला, विचार गर्नुहोला, ग्राफलाई ध्यान दिनुहोला, मैले देखाएको ग्राफलाई ध्यान दिनुहोला, अनि तपाईले पनि निर्णय चाहिने त्यसमा गर्नुहोला। सकभर मेरो प्रयास तपाईको पैसा चाहिने लगानी गरेको पैसा नडुबोस् र तपाईको पैसा समय सापेक्ष, समय हिसाब, समयमा चाहिने पैसा बनाउन सक्नुहोस्। अति भन्दै अब हामीले केही चिज अलिकति न्युजहरूलाई पनि हामी यसपटक कभर गर्छौँ। के छ भने एसएफसीएलको समृद्धि फाइनान्सको बारेमा तपाईँलाई थाहा छँदैछ, यसको राइट सेयरको लिस्टिङ भएको हो। त्यस्तै यो स्वावलम्बनको लघु वित्तको पनि भएको हो। त्यसै गरी बोनस 19% लिस्टिङ बोनस भएको हो र 9% यसरी यी चिजहरू छ। तपाईँहरूले पनि आफै हेर्न सक्नुहुन्छ, यो स्टक इन्फोको साइटबाट हामीले हेर्छौँ। अब तपाईँले यो हेरिसकेपछि भोल्युमलाई विचार गर्दाखेरि वास्तवमा भोल्युम चाहिने योभन्दा 1,70,000 योभन्दा पनि बजार चाहिँ तल झरेर भोल्युम चाहिने झरेको अवस्था छ। हामी देख्छौँ कि भोल्युमै नभएपछि बजारमा ट्रेडै नभएपछि बजार निरन्तर फल हुनु एउटा स्वाभाविक घटनाक्रम देख्छौँ। त्यसैले बजारमा हामी टर्नओभरको हिसाबमा ठिकै रहे पनि टर्नओभरको हिसाबमा बितेको दिनभन्दा एक तारिकभन्दा 2 तारिकमा ठिकै भए पनि ट्रेडको सङ्ख्यामा हल्का आउन लाए पनि बजारमा वास्तवमा इन्डेक्स किन झारियो त भन्ने हिसाबमा हामीले बुझ्न जरुरी छ। अब साथीहरू, यसै गरी हामीले बुझ्नु पर्यो यो 1,17,82,871 किता सेयरको कारोबार भएको देखिन्छ। 1 तारिक भने 1,81,09,967 किताको कारोबार भएको देखिन्छ 2 गते। त्यस्तै 9,50,00,00,000 बराबरको हामीले कारोबार भएको देख्छौँ। त्यसैले हामीले बुझ्न जरुरी छ कि 9,35,00,00,000 भन्दा कारोबारको हिसाबमा वास्तवमा कारोबार बढेको पनि हामीलाई थाहा हुन्छ। कारोबार पनि 1 तारिकभन्दा 2 तारिकमा बढेको छ, तर प्राइस चाहिने कारोबार पनि बढ्न थालेको सुरुवात देखिन्छ। नेप्से पनि बढिरहेकै थियो, अनि फेरि हामीले देख्छौँ कि बजारमा पोइन्ट चाहिँ घट्यो। किन घट्यो होला त? अब यसलाई हामी अलि बिस्तारै हेर्दै जाउँ, किन घट्यो यो कुरा पनि हामीले छलफल गरौँला। साथीहरू, अब हामीले यो ग्राफमा समग्रमा नेप्सेको यो हप्ताको बारेमा भएको घटना हामीले कुरा गऱ्यौँ। अब हामी नेप्सेलाई समग्रमा हेरौँ के भयो भनेर। साथीहरू, तपाईहरूले मैले लाइक, सब्सक्राइब र सेयर गर्नु भएन भने यो भिडियो पनि
अरू भिडियो जस्तै हुन सक्छ। मैले सिकाउने प्रयास गर्छु, तपाईहरुले पनि सिक्नु होला, तपाईहरुले मसँग जोडिनु होला। यसमा जोडिदा मैले जोडिनुको उद्देश्य पनि तपाईलाई क्लियर राख्छु। तपाईलाई सिक्नु छ, तपाईलाई सेयरसँग लगानीसँग कुनै पनि सेवा लिनु छ या तपाईले कुनै कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँ मसँग हुनुहोस्, या मैले तपाईलाई नम्बर लिएर म तपाईलाई ग्रुपमा हालेर सँगै ट्रेडिङ गर्नको लागि चाहिने पक्कै पनि मैले तपाईलाई गर्दिन, किनभने म प्रोफेसनली तपाईलाई शुल्क लिएर कि तपाईको पोर्टफोलियो कि त मैले म्यानेज गर्नुपर्ने हुन्छ या तपाईले मसँग आफै गर्छु भनेर तपाईको पोर्टफोलियो मेरो निरीक्षणमा म्यानेजमेन्ट गर्नुपर्छ। म तपाईलाई व्यक्तिगत रूपमा कुनै पनि ग्रुपमा हालेर ट्रेड गराउने चाहिने हिसाबमा तपाईले मलाई नसोचे पनि हुन्छ र मेरो व्यक्तिगत हिसाबमा प्रोफेसनले दिँदैन। यति कुरा मैले स्पष्ट पारे। फेरि मैले भने मैले ग्रुपमा कसैलाई पनि ट्रेड गराउँदिन। तपाईहरुले या मेरो निरीक्षणमा मेरो गाइडलाइन्समा तपाईहरुले पनि ट्रेड गर्न सक्नुहुन्छ, तर शुल्क तिरेर, या फेरि तपाईले चाहिने प्रोभिडेन्टकै पोर्टफोलियो म्यानेजमेन्ट लिएर डेडिकेटेड सर्भिस पनि लिन सक्नुहुन्छ। साथीहरु, यसरी तपाईहरुले भने सिकाउन हामी निशुल्क दिन्छौं। सचेतना धेरै कम छ, त्यसैले बुझ्नुपर्छ, सबै इन्डिकेटर जान्नुपर्छ। तपाईले अक्सर 4-5 वटा इन्डिकेटर्समा ध्यान दिनुभयो भने शेयर बजारमा तपाईले जित्नुहुन्छ भन्ने कुरा हामीले भन्यौं। हामीले पनि राम्रै गर्दैछौँ। तपाई यति कुरा भन्ने बित्तिकै साथीहरुले धेरैले कमेन्ट्स गर्नुहुन्छ, सर के हुन्छ भन्ने हिसाबमा तपाई भन्नुहुन्छ, तपाई के भन्नुहुन्छ भन्दाखेरि डेफिनेटली हामीले तपाईहरुले सोचे अनुसार राम्रै गरेका छौं। राम्रो हैन, अति राम्रो गरेका छौं। यति कुरा सुनाए। अब हामी फेरि तपाईहरुलाई आजको कर्वलाई विचार गरौँ। हामी बजारमा हामीले अस्ति बजार यहाँ घण्टी बज्यो, बजार उठ्छ भनेर हामीले नेप्सेलाई यसै बढिरहेको नेप्से, माथि गएको नेप्से यहाँ उठ्यो। यहाँ आएर सेलर कम भए, अब बजार बढ्छ र बढ्न सक्छ यहाँबाट भनेको थियो। कारण थियो किनभने हामीले यहाँ कालोमा हामीले 9-10 दिनको मुभिङ एभरेज हालेका छौं। हरियोमा 50 दिनको एभरेज छ र यो ग्रे कलरलाई 50, हरियोलाई 20 र यसलाई 10 दिन, र यो पहेँलोलाई हामीले यहाँ पहेँलो पनि छ, जसलाई हामीले 200 दिनको एभरेज हामी हाल्छौं। 200 दिनको हाल्ने गरेका छौं। त्यसैले हामीले जनरली 50 दिन, 20 दिन र 10 दिन र 200 दिनको औसत लाइन के भयो, कहाँ काटियो, कहाँ छिर्ने, कहाँ निस्कने भन्ने हिसाबमा पटक पटक मैले तपाईहरुलाई सुझाव दिने गरेको। साथीहरु, अब हामी केमा बुझौं भन्दा यो अवस्थामा बजारमा एउटा गोल्डन क्रस दिएको अवस्था थियो, बायरहरु धेरै थिए र यसरी बायर हुँदै बढ्दै निरन्तर बजार बढिरहेको थियो, बजार कुदिरहेको थियो। धेरै मानिसलाई आफूले नलगानी गरे पनि बजार धेरै देखेकोले आश्चर्य लागिरहेको थियो। त्यसै बीचमा एउटा विज्ञप्ति आयो, जसको कारण बजार चाहिँ तलतिर तनावमा गयो। तनावमा पनि गयो। 3 दिन हामीले भनेको थियौं कुनै पनि विज्ञप्ति होस् त्यसको 3 दिनको असर हुन्छ। 3 दिनपछि बायरहरु पनि आए र बाई पनि भयो। यहाँबाट बजार मास्तिर जान्छ भन्ने हामीले अपेक्षा गरेका थियौं, तर बजारले मानेन। अझै तल बेरिश ट्रेन्ड मेन्टालिटी, नकारात्मक सोच बन्यो। यति सेलरहरु आए कि धेरै नै बेच्न थाले। बायरहरु कम थिए, सेलरहरु धेरै भए र बजार तनावमा आयो। अन्ततः सेलर कम भयो, तर कम भए पनि सेल मेन्टालिटी नै हाई भयो। बायरहरु आउन थालेको थिए, बायरहरु थिए, तर बजारमा सेलर यति हाबी भए कि बायर पनि। अनि त्यसपछि बायर र सेलरमा अलिकति सेलर आयो, बायरले उपस्थिति किन्दिएनन् सामान, त्यसैले बजार निरन्तर झरिरहेको लजिक हामीले दिन सक्छौं। साथीहरु, यसरी बजार झरिरहँदा हामी बुझ्नुपर्छ के बजारमा छिर्ने भन्दाखेरि मैले यहाँ डट गरेर तपाईहरुलाई जोडेर देखाएको छु। यो डट भनेको 40 डेज या 44 डेजमा हामीले जनरली बजारमा एभरेज लाइन तान्ने प्रयास गरेको हो। यो 44 डेजलाई हामीले तान्दा हामीले के बुझ्नुपर्छ भने 44 डेजलाई हामीले तान्दाखेरि हामीले के बुझ्नु पर्यो भने साथीहरु, यो पोइन्टमा हामीले छिर्नु पर्ने हो। अर्थात् यो पोइन्टमा हामीले छिर्नु पर्ने थियो। त्यस्तै यो बिन्दु, अब हामीले छिर्नु पर्ने बिन्दु भनेको यहाँनिर आउन सक्नु पर्ने हो। तर बजारले छिर्नु पर्ने बिन्दु भन्दा पनि बजार तलको अवस्थामा गइसकेको अवस्थामा गर्ने के त भन्दाखेरि हामी एउटा बेरिश ट्रेन्डमा पक्कै पनि गएको हो।
यसमा हामी दुई मत हुनु हुँदैन। बजारमा यति लामो ट्रेन्ड भइसकेपछि ट्रेन्ड बेयरिस हो, मार्केट बेयरिस भएको छैन। अब मार्केट बेयरिस हुनको लागि हामीले कम्तीमा 50 डेजको या 200 डेजको लाई छुनुपर्ने हुन्छ। अहिले हामीले 50 डेज छोको छैन। म अहिले देखाउँछु साथीहरूलाई। यो ग्रे कलरमा बजारमा आएर यो मुभिङ एभरेजको कुरा गर्दा मुभिङ एभरेजमा हामीले यो ट्रेन्डले गएर यो ट्रेन्डले यहाँ गएर छुनुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थामा मात्रै हामी देख्न सक्छौँ कि बजार यसले छोयो भने हामी यो 50 डेजको एभरेज हो र यो 50 डेजलाई छोयो भने यहाँबाट बजार उठ्ने चान्सेस हुन्छ। तर के छ भने ट्रेन्ड यो भन्दा ट्रेन्डले चाहिँ नि बजार झरेर यो भन्दा मुनितिर गइसकेको अवस्था छ र 10 दिनले 20 दिनलाई पनि काटिदिएको अवस्था छ। ट्रेन्ड गएर 50 दिनमै ठोक्किने अवस्था भइरहेको छ। 50 दिनमा ठोकिएर पनि बजार रिभर्स हुन्छ कि हुन्न भन्ने ठेगान छैन। त्यसैले मैले साथीहरूलाई पटक पटक भने नाफा गर्नुभएको छ भने प्रफिट बुक गर्ने नेक्स्ट विकको आइतबार सोमबार राम्रो दिन हो, तपाईँहरूले प्रफिट बुक गर्नु होला। अझै जो होल्डमा हुनुहुन्छ केही साथीहरूले अब फसिसकेपछि केही दिन बस्नुपर्ने हुन्छ। त्यसैले आफ्नो प्रफिट जोगाउँदै तपाईँहरूले क्वालिटी स्टकतिर शिफ्ट गर्नु सक्नुहुन्छ। यसरी हामीले आफू सेफ ल्यान्डिङ चाहिँ गर्नुपर्छ। साथीहरूलाई मैले अलिकति भने पनि थिएँ यहाँ धेरै बजार मार्केट क्रिएटरहरू पनि छन्। 2500 पनि झार्छु भन्ने मैले मानिसहरू भेटेका छु। कसैले 2800 को पनि अब अब्बा उडाउँछन्। तर 2815 सम्म झरेर यदि वो सिनारियो आयो भने 2815 लाई मैले टार्गेट बनाएको थिएँ। साथीहरू अब तपाईले त्यो अवस्थामा बजार त जाला नजाला भन्न सकिँदैन। तर तपाईहरूले आफ्नो स्टडी गरेर नेप्सेलाई अलिकति विचार गर्नुहोला। अब हामी एकछिन यस्तो अवस्थामा वास्तवमा भएको के हो भन्दा मानिसले अहिले पनि आफू प्रफिट जति थियो त्यो प्रफिटमा चाहिने प्रफिट बुक गर्दै बजारबाट भागिरहेको अवस्था चाहिँ पक्कै देखिन्छ। सानै मुनाफा किन नहोस् बजारमा प्रफिट बुक गरेर बजारमा एटीआर यस सबैले माथि हायर साइडतिर अर्थात् बेच्ने अहिले पनि बेच्नेहरू प्रफिटबाटै निस्किरहेको अवस्था छ। अब हामीले वास्तवमा बेच्ने र एडीएक्स लाइनले के भन्छ त भनेर हामीले विचार गर्दा नेप्सेमा के देख्छौँ भन्दा एडीएक्स लाइनमा यो रातोलाई हामीले एडीएक्स लाइन हो। रातो लाइन एडीएक्स लाइनले देखाउँछ कि एडीएक्स उठ्न लागेको पेन्डुलम अवस्थामा देखिन्छ। तर बायरहरू अन्नेसरी बजार उठ्न खोजे पनि बायरहरू तल झरेको अवस्था देखिन्छ। कस्तो अवस्था देखियो? एडीएक्स मास्तिर जाँदैछ, बायर्स तल जाँदैछ र सेलरसँगै एडीएक्स जाँदैछ। अर्थात् पक्कै पनि सेलरहरू अब हाबी भए र बायर्सहरू तल जाँदैछन्। बजार चाहिँ नि अलि पेनिक हुन्छ भन्ने। तर कुरा के छ, आरएसआईले भन्छ के भने त्यो लेभलमा आरएसआई पुगिसक्यो जहाँबाट बजार फर्किनुपर्छ। अर्थात् समग्र बजारलाई हेर्दाखेरि बजारले युटर्न हान्ने अवस्था देखाउँछ। तर अहिले देखाउँदैन, केही दिन पछि मात्रै हो। किनभने यो तल आएर सतहमा आएर ल्याग्रिङ गरिरहेको अवस्था छ। आरएसआई हामी देख्छौँ कि 25 र 30 को बीचमा आरएसआई हिँडिरहेको अवस्थामा बजारमा चलायमान छैन, भोलाटालिटी छैन। बजारमा चाहिने धेरै नाफा हुने र घाटा हुने अवस्थामा बजार उठापटक हुने अवस्थामा हामी देख्न सक्दैनौँ। त्यसैले समग्रमा ओभरअल हेर्दा आजको बजारमा हामी त्यति उत्साहित छैनौँ। आजको बजारमा हामी निराश हुनुपर्ने आवश्यकता त देखिन्छ। तर निराशको मतलब सबै बेचेर निस्कनु पर्ने हुँदैन। आफ्नो आफ्नो स्ट्राटेजी र आफ्नो आफ्नो लक्ष्य हुन्छ। बजारमा त्यो अनुसारको हामीले भूमिका खेल्नुपर्छ। अब साथीहरू के कुरा हामीले तपाईहरुलाई नेप्सेको बारेमा जानकारी गरायौं। अब बजारमा बायर सेलरको अवस्था पनि मैले देखायौं। बायरले सेलरले जितेको अवस्था पनि भन्यौं। प्रफिट लिएर भागिरहेको अवस्था पनि भन्यौं र नेप्से निरन्तर ट्रेन्ड पछि हाई भोल्युममै तलै झर्ने मेन्टालिटीको साथमा ट्रेन्ड चाहिँ बनिरहेको देखायौं। यस्तो ट्रेन्डमा नेपालको शेयर बजारमा मैले अघि भनेको थिएँ तपाईहरुलाई साथीहरू सुरक्षा कवच चाहिने छैन। तपाईलाई थाहा छ सुरक्षा कवच भनेको के हो? तपाईहरु जब भराङ चढ्नुहुन्छ, चढ्दा पनि समाउन पाउनुहुन्छ, झर्दा पनि तपाईले समाउन सक्नुहुन्छ। तर यो शेयर बजार हाम्रो बजारमा अहिलेसम्म जुन चीजको लागि हामीले आवाज उठाउनु पर्ने हो, जुन चीज हाम्रो एउटा लगानीकर्तालाई चाहिनु पर्ने हो, त्यो भनेको सुरक्षा कवच।
अर्थात् बजारमा यदि तपाईँले बजार बढिरहेको छ भने तपाईँले सेयर किन्न पाउनुपर्छ। यदि बजार झरिरहेको छ भने र तपाईँलाई थाहा छ बजार झर्दैछ भने तपाईँले पहिले बेच्न पाउनुपर्छ अनि किन्न पाउनुपर्छ। यस्तो भयो भने भर्याङ चढ्दा पनि हात समाएर चढ्ने, झर्दा पनि कम्तीमा हात समाएर झर्ने र टेको लगाउँदै तल झर्न सकिन्छ। किनभने पहाड चढ्दा हेर्नु भएको होला, छेउछेउ चढ्दा पनि हामी छेउछेउ चढ्छौँ, झर्दा पनि सुखा सुखा चिप्लो बाटो ठाडो त झर्दैनौँ। तर नेपालको सेयर बजार जस्तो हाम्रो हिमालय छ त्यस्तै गरी चिप्लनु पर्ने अवस्थाहरू देखिन्छ। त्यसैले हाई जोखिम छ। त्यसैले यो बजार जुवाघर हामीले बनाएको होइन। यसमा हामीले बुझ्न जरुरी छ कि सरोकारवाला सम्बन्धित पक्षले पनि बुझ्न जरुरी छ। बजार बनाइसकेपछि बजारमा दिनुपर्ने हरेक इक्विपमेन्ट र साधनको चाहिने उपलब्ध भएको छैन। या त हामीले नबुझेर या सिकेर मात्रै अरूले देखेको हिसाबमा बजार बनायौँ, या बजारमा स्रोत साधनको अपूर्ण ज्ञानको कारण भयो। त्यसैले अहिले पनि यी कुराहरूमा हामीले सुधार गर्नुपर्ने अवस्थाहरू देख्छौँ। नेपालको बजारमा हामीले बाई गरेर सेल गर्छौँ, तर सेल गरेर बाई गर्न सक्दैनौँ। अर्थात् सर्ट टर्म यहाँनिर सर्ट सेल पनि एलाउड पनि छैन। दोस्रो कुरा इन्ट्राडे ट्रेडिङ पनि छैन। अर्थात् आज किनेर आजै बेचेर निस्कन पनि हामी सक्दैनौँ। अर्थात् हामीसँग त्यो चिज नभएको हुँदा हामीलाई गाह्रो छ। त्यसैले हामीले बुझ्न जरुरी छ कि यो बजारमा ट्रेडरले मात्रै जुवाघर बन्दैन, सेयर बजारमा लगानीकर्ताले मात्रै बजारलाई सेयर जुवा बनाउने होइन। सबै पक्षको कमजोरी छ। त्यसैले हामीले कमिसन भन्दा, ब्रोकर लाइसेन्स भन्दा, या हामीले अन्य मुद्दा भन्दा सुरक्षा फर्स्ट भन्ने हिसाबमा सेयर बजारमा हामीले बोल्न जरुरी छ। हाम्रो सेयर धनीले लगानी गर्दा सुरक्षा बाई गर्न सक्छन् भने सेल गर्न सक्छन्। त्यस्तो भयो भने बजारमा एउटा रिजिडिटी हुन्छ र बजार पनि हिँड्छ। तर जोखिम बजार बनाउनमा हाम्रो व्यवस्थापन, हाम्रो जो प्रक्रियागत, हाम्रो जो संस्थागत हिसाबमा जुन कुराहरू उठ्नुपर्ने ठाउँमा सम्बन्धित निकायले चासो लिनुपर्ने अवस्था चाहिँ पक्कै छ। त्यसैले पहिलो कन्सर्न सेफ्टी फर्स्ट हामीले भनौँ र हामी यसमै लागौँ। मैले तपाईहरुलाई यो कुरा भन्नको योभन्दा पहिले पनि मैले यो कुरामा भनेको छु। पहिले यो भिडियोहरू बनाउँदा पनि मेरो चासोको विषय थियो, तर अहिले पनि यहाँहरूलाई मैले भने कि सुरक्षा फर्स्ट। साथीहरू, यसरी हामीले नेप्सेलाई समग्र दृष्टिकोण बनाइसकेपछि त्यति राम्रो दृष्टिकोणले नबुझे पनि नदेखे पनि अब हामी वास्तवमा कुन सेक्टरले के गर्ला भन्ने हिसाबमा पनि त हामीले कुरा गर्नु पर्यो। त्यसैले मैले सुरु गरेँ ब्याङ्किङ हेर्नलाई। ब्याङ्किङमा तनाव आयो, घटाएर तल घटाउन लागे। किन घटाएको भनेर प्रश्न गर्नु होला। मलाई के अरे साथीहरूले सोध्नुभयो, सर किन घटाउँछन् त अरू कसैले भनेर। घटाउने कारण छ, एउटालाई निशाना बनाएर अर्को क्वालिटी स्टक्स किन्ने हो। त्यसैले तपाईले पेनी कुनै ब्याङ्कलाई या कुनै हाइड्रोलाई तनावमा पारेर या उचालेर त्यसकै प्रतिस्पर्धी सेयरमा लगानी गरेर चाहिने जाने कुरा हो। त्यसैले एउटा सेयरमा कसैले सस्तोमा किन बेच्छ भन्दाखेरि उसले सस्तो गरेर अर्को क्वालिटी स्टक उठाउन खोजिरहेको हुन्छ। त्यसैले झार्ने, बढाउने, उचाल्ने आफ्नो आफ्नो ठुला लगानीकर्ताको रणनीतिहरू हुन्छन्। त्यसैले हामी आत्तिनु हुँदैन, हामी सानै काम गर्छौँ र सानै पैसाबाट लगानी गर्नुपर्छ, जोखिम कम हुने गरी जानुपर्छ। त्यसैले तपाईलाई मैले सजेस्ट गरेँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस तपाईले लिन सक्नुहुन्छ र पोर्टफोलियोबाट तपाईले गराउन सक्नुहुन्छ, साथमा आफै सिकेर गर्न सक्नुहुन्छ। साथीहरू, यहाँबाट हामीले अब ब्याङ्किङ सेक्टरलाई हेर्दा तपाईले के हामी प्रश्न देख्छौँ भने बजारमा 2 तारिकको दिन बजार नकारात्मक भयो। त्योभन्दा पहिले बजारमा पोजिटिभ सिम्टम देखाएको थियो। बजार उठ्छ भन्ने कुरामा हामी विश्वास हुन खोजिरहेका थियौँ, तर कन्फर्मेसन कल दिएन। हामीलाई थाहा थियो कि 50 दिनको मुभिङ एभरेजलाई छोएर कतै 20 दिन उठ्छ कि भन्ने हामीले सोचेका थियौँ। त्यो 9 दिनले कम्तीमा त्यसलाई उठ्छ कि भनेर, तर 20 ले 50 लाई छुन लागिरहेको छ। अझै पनि बजार केही छैन, बजारमा चाहिने त्यस्तो कुनै छैन। तर डर त छैन ब्याङ्किङ सेक्टरमा, तर किनभने 400-500 को ब्याङ्क
तपाईँले उठाउनुहुन्छ, झऱ्यो भने तपाईँ एभरेजिङ गर्न सक्नुहुन्छ। केही छैन, सेयर बजारमा आउनुभएको 100 रुपियाँको हो र ब्याङ्किङ सेक्टरमा आज न भोलि सिफ्ट भएर जाने नै हो। त्यसैले समग्रमा हामीले बुझ्नुपर्छ कि यसमा हामी अड्न सक्छौँ। र जसरी तपाईँले बजार साइडवेजमा जाने कुरा देख्नुहुन्छ, एटिआर सामान्य प्रफिट छ, त्यस्तो फ्लक्चुएसन छैन। त्यस्तै हामीले डिएमआईलाई हेर्दाखेरि हामी देख्छौँ कि एडिएक्स लाइन मासतिर जाँदैछ र सेलरको लयमा जाँदैछ, तर बायरहरू अनएक्सपेक्टेडली तलतिर जाँदैछन्। त्यसैले ओभर पेनिक भएर तल गइरहेको छ, जबकि डाइरेक्सनले भनिरहेको छ मासतिरको लागि सेलरको साथ दिएको अवस्था देख्छौँ। अर्थात् सेलर हाबी देखिरहेछ, सेलर बलियो देखिरहेछ र बजार पेनिक देखिन्छ र बजारमा आरएसआई सतहमा जम्प गरिरहेको छ। बजार आज आरएसआई 25-30 मा गएर ल्याग्रिङ भइरहेको अवस्था छ। यो अवस्था हामीसँग साथीहरू पहिले विगत अवस्थामा कहिले पनि यसरी चाहिँ सर्फेसमा गएर आरएसआई यसरी हिँडेको, घोप्टो परेर हिँडेको अवस्था ठाडो आएर जान्थ्यो, फर्किन्थ्यो आफ्नो क्रममा, तपाईँले तल देख्न सक्नुहुन्छ। तर यो घटना भनेको बजारमा लामो समयसम्मलाई बजार चाहिँ साइडवेजमा जाने लक्षण देखाउँछ। त्यस्तै हामीले ओसिलेटरलाई हेर्दा बजार नेगेटिभ ट्रेन्डमा जाने पक्का छ, तलतिर जाने भनेर पनि हामी देख्छौँ। अलिक केही दिनलाई अझै जान्छौँ, तर धेरै ठुलो जाने हुँदैन। त्यसैले ब्याङ्किङ सेक्टरको बारेमा मैले तपाईँहरूलाई आफ्नो धारणा राखेँ। ब्याङ्किङमा यहीँबाट बजारलाई घटाएर राम्रो लिन खोजेको हो, रणनीति असफल छ। तर बजार यहाँ अहिले आएर बजार चाहिँ त्यो कारणले सेलरहरूले फाइदा लिँदै उहाँहरू पनि पेनिक भएर बेच्न थाल्नुभयो। र साथीहरू अब ब्याङ्किङ पछि मैले साथीहरूलाई आएर हामीले हेरेको थियौँ हाइड्रोमा, वास्तवमा हाइड्रो सेक्टरमा के भयो होला भनेर भन्दा हाइड्रो सेक्टरमा हामी माथि राम्ररी पुगिरहेको थियो, फेरि ब्रेकआउट दिएर राम्रै जम्प गरेको थियो। तर बजारमा 1-2 विज्ञप्तिपछि 3 दिन लगातार झऱ्यो, फेरि पनि मानेन, बजार उठ्न खोज्यो र बजार फेरि तलतिर लगातार 4 दिनदेखि बजार तल झरिरहेको अवस्था छ। अब यस्तो अवस्थामा हामीले बजारमा सकारात्मक भ्यू कसरी बनाउने भन्ने हिसाबमा हामी जानुपर्छ। त्यसैले मैले तपाईँलाई बजार बढ्छ नै या घट्छ नै भनेन, भ्यू हाम्रो सकारात्मक बन्दैन भन्ने कुरा हो। किन्नु नकिन्नु, बजार घट्छ बढ्छ भन्ने निर्णय तपाईँले गर्ने, तर मैले यसमा चाहिने सकारात्मक भ्यू देख्दिनँ। अब त्यसरी 40 डेज किन्ने पक्षमा हो, किन्नलाई बेला ठिक छ, तर कन्फर्मेसन कल आयो भने हाइड्रो पावर अझै पनि बढ्छ। त्यसैले कन्फर्मेसन कल, किनभने 44 दिनको हामीले एभरेजलाई मान्यो भनेदेखि हामीले 44 डेजको एभरेजलाई मान्यो भने कन्फर्मेसन कल चाहिँ पक्कै आउने बेला पनि भएको छ। सायद 2-3 दिनमा आउन सक्छ, हाइड्रोमा फेरि खेल सुरु हुन सक्छ। तर हामी कर्भ हेरेर अहिले छोएको छ, पोजिटिभ कर्भ हुन पनि सक्छ। त्यसैले त्यति आत्ति हाल्नुपर्ने कुरा छैन। 1-2 दिनमा बजार यदि रिभर्स भयो भने हाइड्रो पावरमै खेल हुने हो। त्यसैले यहाँ हामी देख्छौँ आरएसआई अझै माथि तलतिर पुगिसकेको छैन, तल गएर एउटा सपोर्ट 38 मा गएर आरएसआई फर्किदियो भनेदेखि गोल्डन टाइम हुनसक्छ, हाइड्रो फेरि बाउन्स हुनसक्छ। यदि फर्केन भने यदि 44 मा छ, यो बिच फर्किनु त पक्कै फर्किनु पर्ने जस्तो अवस्था पनि देखिन्छ। यदि फर्क्यो भने तपाईँहरूले ढुक्क भएर इन्भेस्ट गर्न सक्नुहुन्छ। तर अहिलेको लागि दुईटैमा हामीले डिएमआईलाई हेर्दाखेरि देख्छौँ एडिएक्स पनि तल झरेको र बायर्स पनि सँगै गइरहेको। बायर्स अलिकति मुभ दियो भने सेलर कम हुन सक्छन्, तर सेलर चाहिँ नै अहिलेको लागि केही दिनको लागि पक्कै पनि बायर्सभन्दा हाबी भएको छ। र हामीले बजारमा ट्रेन्ड चाहिँ सकिएको छ, हाइड्रो पावरको ट्रेन्ड यसरी सकिएको छ। अब या कि नयाँ बिहानीको सुरुवात गर्ला या होइन भने बजारमा नयाँ बिहानीको सुरु पनि हुन सक्छ। यहाँबाट नयाँ बिहानी भनेको मतलब अर्को ट्रेन्ड पनि सुरु हुन सक्छ, पोजिटिभ ट्रेन्ड पनि हुन सक्छ, या केही दिनलाई यस्तै गरिकन फेरि ट्रेन्ड भाँचिएर उठ्न सक्छ। किनभने हल्का भाँचिने ट्रेन्ड चाहिँ पहिले हिस्ट्रीदेखि भाँचिने ट्रेन्ड चाहिँ पहिलेदेखि छ। त्यसैले हामीले पहिलेदेखि यदि ट्रेन्ड नेगेटिभ पनि भइरहेको छ भने यसपल्ट हुँदैन भनेर भन्न कसरी मिल्छ। त्यसैले हामीले दुईटै कुरामा जान सकिन्छ। केही दिनको लागि नेगेटिभ ट्रेन्ड भएर रिभर्स पनि हुन सक्छ, अब त्यो कुरा हो। त्यसैले साथीहरूले आफूले सकभर चाहिने हामीले समग्रमा बजारमा एक किसिमको तनावपूर्ण रहने पनि हाइड्रोमा देख्छौँ र सब अरूभन्दा पहिले चाहिँ हाइड्रोमा सुध्रन पनि सक्ने अवस्था देखिन्छ। त्यसैले साथीहरू अझै पनि 44 लाई छोएको छैन, 50 लाई छोएको छैन। भोलिको ट्रेन्ड कस्तो हुन्छ त्यसबाट भोलिको ट्रेन्डले लगभग हाइड्रोलाई निर्धारण गर्छ। तर हाइड्रोमा मान्छेको कन्फिडेन्स अरूभन्दा राम्रो थियो।
हाइड्रोपछि हामी हेरौँ माइक्रो फाइनेन्सलाई हेर्छौँ। पहिले हामी माइक्रो फाइनेन्सको कुरा गर्दै थियौँ। माइक्रो फाइनेन्समा धेरै साथीहरूले धेरै मुनाफा लिए भनेर माइक्रो फाइनेन्स बसिरहनु भएको थियो। बिचमा हाइड्रो फाइनेन्समा पनि तनाव आयो राष्ट्र ब्याङ्ककै नीतिको अनुसार र पुससम्मलाई यसमा हामीलाई ल्याग्रिङ हुन्छ भन्ने हामीले धारणा दिएको थियौँ। बजारमा निरन्तर एउटा सानो ग्रोथको साथमा बजार बढिरहेको छ। अहिले आएर बजारले नकारात्मक यो ट्रेन्डसँग नेप्सेसँग तल देखाएर बायर्स पनि तल, एडिएक्स पनि तल र सेलरहरू माथि आउन थालेका छन्। सेलर पनि त्यति चाम छैन, बायर्सको पनि त्यति चामिङ छैन। त्यसैले बजार आफ्नो गतिमा बजार हारेर तल झर्न मनसाय देखाएको अवस्था देखिन्छ। त्यसैले माइक्रो फाइनेन्समा बाध्यात्मक फल देखिन्छ। यो चाहिने ट्रेन्ड आफै फल भएको देखिन्छ। बायरको पनि इन्ट्रेस्ट देखिँदैन, सेलर पनि इन्ट्रेस्ट देखिँदैन र बायर सेलर दुइटै एक हो, किने पनि किन नकिने पनि नकिन भन्ने हिसाबमा माइक्रो फाइनेन्सले खेल हारेको अवस्था छ। त्यसैले माइक्रो फाइनेन्समा चाम नदेखेर बजार चाहिने ल्याग्रिङ छ। झर्न पनि चाहँदैनन्, उठ्न पनि चाहँदैनन्। फेरि सेलर पनि तलै लुर्किहालेको छ, डाइरेक्सन पनि तलै जान्छ। सेलरले तल जान्छ भने म त हामी थोरै बेच्छौँ भनेर बेचिरहेको अवस्था देखिन्छ। त्यसैले बजारमा सेलर हाबी हुन खोजे पनि नहुन सकेको अवस्था हामी देख्छौँ माइक्रो फाइनेन्स। त्यसैले साथीहरू यसमा पनि हाम्रो त्यति चाहिने उत्साह देखिँदैन। माइक्रो फाइनेन्स पछि हामी आयौँ अब चाहिने म्यानुफ्याक्चरिङमा देखेरौँ। यसरी बजारमा ट्रेन्डमा एउटा गतिमा म्यानुफ्याक्चरिङ युनिट हिँडिरहेकोमा सानो पिसमा सेलरहरूले प्रफिट बुक गर्दै धेरै भोल्युमको साथमा नपत्याउँदो हिसाबमा बजार यसमा पनि तलै झरेको छ। बायर्सहरू तल गिर्न लागेका छन् र एडिएक्सले पनि बायर्सहरू झरेकै भनिरहेछ। सेलर्सहरू चाहिँ माथि कुद्न गएका छन्, माथि सेलर्सको हाबी हुन खोजिरहेको छ। तर अहिलेसम्म बायर्सले जितिरहेका छन्। अब आएर बायर सेलर बराबर हुने अवस्थामा छ। त्यसैले बजारमा न बढ्ने न घट्ने अवस्थामा बसिरहेको म्यानुफ्याक्चरिङ सेक्टर र आरएसआईको गति डाउनवर्ड छ र बजार अलिकति तल गएर रिकभर पनि हुन सक्छ। तर स्टेट धेरै ठाडो भिड भएकोले बजार अझै तल पनि झर्न सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। म्यानुफ्याक्चरिङ पछि हामी इन्भेस्टमेन्टमा आउँ। इन्भेस्टमेन्टमा हेर्दाखेरि इन्भेस्टमेन्टमा हामी देख्छौँ कि 20 दिनलाई काटेर 50 दिन ठोकिन लागेको छ। बजारमा बायर्सहरूको मेन्टालिटी तल झरिसकेको छ। आरएसआई न्यून बिन्दुमा छ। अब योभन्दा बढी जाने कुरा छैन। त्यसैले बजारमा यही बिन्दुबाट केही समयले एकुमुलेसन भएर साइडवेजमा बजार गएर बजार फर्क्यो भने फर्किन सक्छ, या योभन्दा तल जाने त अब के जानु भन्ने हिसाबमा यो धेरै न्यून बिन्दु हो भन्ने हिसाबमा बजार बायर्स र सेलर्सले एग्री गरिरहेका छन्। अलिकति बजार तल नेगेटिभै जान खोजिरहेको अवस्था चाहिँ पक्कै देखिन्छ। अब इन्भेस्टमेन्ट पनि त्यस्तै नकारात्मक देखियो। इन्भेस्टमेन्ट पछि हामी आउँ लाइफ इन्सुरेन्स कम्पनीमा हेर्दा हामी देख्न सक्छौँ कि बजारमा निरन्तर फल जस्तो थियो अघि हामीले देखेको हाइड्रोमा सेम काण्ड यहाँ पनि देख्छौँ। तर एडिएक्सलाई ठाडो भिडसँग बायर्सहरू झरिसकेको अवस्था छ, काटिसकेको छ, सेलर्सहरू हाबी भएको छ। तर डाइरेक्सन अझै पनि चाहिने एडिएक्सले चाहिने बायर्सको लाइनमा पक्रिरहेको छ। जति बेला पनि बजार उठ्न सक्छ, उठ्नुपर्छ भन्ने हिसाबमा, किनभने आरएसआईले आफ्नो सतह छोइसकेको अवस्था छ। त्यसैले आरएसआई फर्कियो भनेदेखि बजारमा चाहिने राम्रै प्रेसरको साथ फर्किएला या सानो अलिकति मुभ दिएर अनि ठुलो फर्किन सक्छ। त्यसैले यो लाइफ इन्सुरेन्स कम्पनीमा चाहिने लगभग 6-7 दिनदेखि हामीले पेनिक बनाएको अवस्था छ। लगभग हुन त 12-13 दिनै भइसक्यो। तर बजार तलै झरिरहेको अवस्था लाइफ इन्सुरेन्स पनि समग्रमा देख्छौँ। तर सानो प्रफिट बनाउँदै मान्छे भाग्दै गरेको पनि अवस्था देख्छौँ। अब लाइफ इन्सुरेन्स पछि हामी नन लाइफ इन्सुरेन्सलाई हेरिहालौँ। नन लाइफ इन्सुरेन्समा गएर हेर्दा पनि नन लाइफमा झन् पेनिक अवस्था, बिस्तारै बजार बढ्न खोज्यो, कन्फर्मेसन कल दियो, बजार बढ्यो। तर बजारमा नेगेटिभ अखबार र भएको कारण बढ्न खोजेको सेन्टिमेन्ट्स पनि तल विगत 6 दिनदेखि बजार चाहिने तल निरन्तर झारियो। अर्थात् के देखिन्छ भने बजारले आफ्नो ट्रेन्ड समातिरहेको ट्रेन्डमा नेगेटिभिटी यति आयो, बजार तलतिर झर्यो र सतहमा गएर अब मानिसले सोच्न लागे योभन्दा तल के जान्छ र बजार सतहमा घुमिरहेको अवस्था छ। बजारमा कुनै पनि चलायमान छैन। बजारमा बायर्स र तल छ, एडिएक्स उठ्न लागेको छ, सेलरतिर जान खोजेको अवस्था छ र एटिआर सानो प्रफिट पनि बुक गरिरहेको अवस्था देखिन्छ।
समग्रमा साथीहरू मैले तपाईँहरूलाई लगभग धेरै कुरा भने। आज तपाईँहरूलाई मैले बेरिस ट्रेन्डमा 3-4 कुराको कुरा मैले भनेको छु। बेरिस ट्रेन्डमा हामीले जोगिनको लागि यो बजारमा सुरक्षा कवच छैन, त्यसैले प्रफिट बुकिङ गर्दै र्यालीमा ट्रेड गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रो स्ट्र्याटेजीमा कि पहिले पनि सेयर गरेको भिडियो ब्याकमा गएर हेर्नु होला। त्यसमा प्रष्ट भनेको छौँ यो बजारमा हामी तल गएर पनि प्रफिट बनाउन सक्छौँ, तर हामीसँग त्यति यो आज किनेर कम्तीमा 3 दिनमा सेयर आउँछ। त्यसैले अब त्यो ट्रेड तो सम्भव नदेखेकोले यो बजारमा हामीले किनेर तपाईले ट्रेन्ड हेरेर ट्रेन्ड हेरेर मुभिङ हेरेर अन्य इन्डिकेटर भन्दा पनि मुभिङ एभरेज हेरेर 7 दिन 15 दिनको ट्रेन्डमा बुक सर्ट टर्म ट्रेडरले बुक गर्दै जाने, फेरि बजार करेक्सन हुन्छ, फेरि प्रफिट लिँदै जाने, फेरि करेक्सन यसै गरी बजार बढ्छ र एउटा बिस्तारै गएर फेरि बजार तल झर्छ अनि फेरि करेक्सन हुन्छ। यसै गरी हुने भएकोले यो बजारमा तपाईलाई थाहा छ शेयर बजार प्रोडक्टिभ सेक्टर होइन, यो तपाईको खल्तीको पैसा एउटाले लाने हो, जिरो सम गेम हो भन्ने कुरा बुझ्नुपर्छ र जान्ने मानिसले, बुझ्ने मानिसले, समय दिने मानिसले कमाउन सक्छ। तर यदि तपाईँ जान्नुहुन्न, अरूले कमायो भन्दैमा सेकेन्डरी मार्केटमा तपाईले लगानी गर्दै हुनुहुन्छ भने तपाईको खल्तीको पैसा खाली पनि हुन सक्छ। त्यसैले मेरो छ सुझाव, नसिकी नबुझी या जान्ने सिक्ने मान्छेको निगरानी बिना शेयर बजारको दोस्रो बजारमा लगानी गर्नु पटक्कै हुँदैन। त्यसैले तपाईलाई मैले यति कुरा भने। त्यसपछि प्राइमरी बजार ठीक छ, हाल्नुहोस्, प्रोमोटर सेयर हाल्नुहोस्, किन्नुहोस्, कम्पनी डुबे तपाईँ डुब्नुहोस्, केही फरक पर्दैन। तर सेकेन्डरी बजार पैसा मूल्यको लागि हो, मूल्यको लागि भएपछि तपाईले सिक्नुपर्छ, भाउ थाहा हुनुपर्छ, बजार थाहा हुनुपर्छ, मूल्य थाहा हुनुपर्छ, क्वालिटी थाहा हुनुपर्छ। गएर बजारमा चक्लेट बिस्कुट किने जस्तै हो, ठगिन पनि सक्नुहुन्छ, राम्रो पनि पाउन सक्नुहुन्छ। जति पैसा छ, जति धेरै पैसा छ त्यति राम्रो प्रोडक्टहरु आउँछ, त्यति क्वालिटी स्टक्सहरु आउँछ। थोरै पैसा छ, जानुहुन्छ, त्यसले ठगिन पनि सक्नुहुन्छ। साथीहरु, यो बजारको बारेमा पनि मैले धारणा राखेँ। त्यसैले अब हामीले कुरा गर्दा कि हाम्रो सुरक्षा कवच सेफ्टी फर्स्टको नीति लिएर हामी पनि उठ्नुपर्छ भन्दै यो सातामा तपाईहरुलाई मेरो आफ्नो सुझाव सहित बजारको धारणा मैले राखेँ। त्यति उत्साहित चाहिने बजार पक्कै छैन। धन्यवाद। फेरि अर्को हप्ता हामी भेटौँला। बीचमा स्टक्सले राम्रो पर्फर्मेन्स दियो भने, ट्रेन्ड बेट चाहिँ सोझो भयो भने म फेरि तपाईसँग मंगलबार बुधबार भेटौँला। तर अहिलेको लागि यति नै। धन्यवाद, नमस्कार। लाइक, सब्स्क्राइब, शेयर समेत गरिदिनु होला ताकि अन्य साथीलाई पनि मैले सिकाउन सकूँ। धेरैले सिक्यो भने पैसा बन्छ। धन्यवाद, नमस्कार।